दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। सिक्किममा जनप्रतिनिधिहरू कोरोना संक्रमित हुने क्रम तीव्र गतिमा बढिरहेको छ। यसै क्रममा राज्य सरकारका ग्रामीण प्रबन्धन विकास मन्त्री सोनाम लामा पनि कोभिड-19 पोजिटिभ भएका छन्। उनी स्वयंले सामाजिक सञ्जालमा यो जानकारी दिएका हुन्। उल्लेखनीय छ, हिजो मात्र सोरेङ च्याखुङका विधायक तथा मुख्यमन्त्री पीएस गोलेका छोरा आदित्य गोले कोरोना संक्रमित भएका छन् भने यसअघि अझै 3 जना मन्त्री र 2 जना विधायक संक्रमित भइसकेका छन्, जो सबै हाल आइसोलेसनमा रहेका छन्। स्मरण रहोस्, त्यसअघि सर्वप्रथम राज्यका स्वास्थ्य मन्त्री कोभिड-19 पोजिटिभ भएका थिए, जो एसटीएनएम अस्पतालमा उपचारपछि निको भइसकेका छन्। प्राप्त जानकारी अनुसार गान्तोक नगर निगमका मेयर शक्तिसिंह चौधरी पनि कोरोना संक्रमित भएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्चले पनि जय बंगला नामधारी संस्थाले दार्जिलिङका सांसद राजु विष्टले संसदमा स्थायी राजनैतिक समाधान यथाशीघ्र पहल अघि बढाउनु पर्ने माग गर्दै विषय उठान गरेको विरुद्ध सांसद विष्टको पुतला दहन गरेकोमा घोर विरोध गर्दै भर्त्सना जनाएको छ। बिहिबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च अध्यक्ष महेन्द्र खड्काले गोर्खाको संवैधानिक अधिकारलाई कुनै पनि शक्तिले रोक्न नसक्ने दाबी गर्दै सम्पूर्ण गोर्खा जातिको राष्ट्रिय राजनैतिक अधिकारलाई सुनिश्चित गर्न चाहने अनि स्थायी राजनैतिक समाधान चाहने राजनैतिक दलहरू र संघ संस्थालाई अघि आइदिने आग्रह गरेका छन्। गणराज्यभित्र गोर्खाहरूले पनि स्थायी राजनीतिक समाधान पाउँछ भन्ने पूर्ण आशा राखेको छौँ। अनि जुन भारतको प्रधानमन्त्रीले धेरै अघि नै भन्नुभएको छ, गोर्खाहरूको सपना मेरो सपना भनेर, यसलाई साकार रूप चाँडै दिन्छ र राजु विष्टले पनि जुन काम गरिरहेको छ र मोदीजीले पनि चाँडै हामीलाई न्याय दिनुहुन्छ भन्ने पूर्ण आशा भरोसा राखेको छौँ। यस विषयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सदैव जनहितको लागि परिरहेको छ अनि परिरहनेछ। सम्पूर्ण हामी गठबन्धन दलहरू बाहेक अन्य अहिलेसम्म गठबन्धन नभएकोहरूले पनि यस मुद्दामा साथ दिएर काँधमा काँध मिलाएर आफ्नो स्थायी राजनीतिक समाधान पाएर सम्पूर्ण दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूलाई न्याय दिलाउनमा साथ दिनुहोस् भन्ने हामी आह्वान गर्छौँ। भारतवर्षभित्र गोर्खाहरूले धेरै लामो अवधिदेखि मागिरहेको माग गोर्खाल्यान्ड, जो एउटा पवित्र शब्द हो, हाम्रो आत्मामा लागेको कुरो, गोर्खाल्यान्डको मागलाई रोक्नलाई भारतको कुनै पनि शक्तिले संवैधानिक रूपमा रोक्न सक्दैन र यसलाई हामीले लिएरै छाड्छौँ भन्ने सङ्कल्प गरेका छौँ अनि भारत सरकारले पनि दिन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। हामी गोर्खाहरूको बलिदानलाई भारत सरकारले पनि कदर गर्छ भन्ने पूर्ण विश्वास राखेका छौँ। दार्जिलिङको एउटा निजी होटलका कर्मचारीहरूले लकडाउनको समयमा तलब नपाएको गुनासो गरे तापनि आज उक्त होटलका कर्मचारीहरूलाई मालिक पक्षद्वारा वेतन दिने घोषणा गरेपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन अध्यक्ष रोबर्ट छेत्रीले धन्यवाद दिएका छन्। यस्तै पेन्डेमिकमा पनि टुरिस्टहरू आउँदैछ, उहाँहरूलाई हाम्रो तर्फबाट जिएनएलएफको तर्फबाट वेलकम छ। उहाँहरू आएर हाम्रो दार्जिलिङ अहिले सामना सुन्न भए पनि उहाँहरूले अलिकति भए पनि रौनक बढाइदिनु भएको छ र हाम्रो पनि ऊर्जा बढेको छ, किनभने दार्जिलिङ 80% सबैजना यो टुरिस्टमाथि नै निर्भर छ। हामीलाई खुसी पनि लागेको छ। साथसाथै यो टुरिस्टहरू आउँदा पनि हाम्रो होटेलहरूको धेरै समस्याहरू थियो। होटेलको मालिकहरूलाई पनि अलिकति भए पनि जोस आउनु सक्छ यो टुरिस्टको कारणले, कि उहाँहरूले पनि उहाँको वर्करहरूलाई स्यालेरी दिन सकेको थिएन। यो स्यालेरी दिनु नसक्दाखेरि उहाँले जसोतसो मिलाएर जहाँबाट तानतुन गरेर भए पनि स्टाफहरूलाई खुसी राख्ने प्रयास उहाँले पनि गर्नुभएको थियो। त्यसमा हामी जिएनएलएफले पनि पहिलादेखि नै आवाज उठाएर मालिकले पनि वर्करहरूलाई हेरिदिनुहोस् यो दुःखको समयमा, किनभने मालिक र यो वर्करहरू नौमासु भएर बसेको थियो भन्ने हामी धेरै कुराहरू उठायौँ। कतिजना मालिकहरूले मानेको पनि थिएन। त्यस्तो धेरै ठुलो होटेलहरू थियो। अब आज म यो मिडियाबाट होटेलको नामहरू लिएर उहाँहरूलाई बताउने मेरो इच्छा त छैन, तर भन्दा पनि यहाँ हाम्रो नै नजिक सेन्ट्रल होटेलमा पनि समस्या चलेको थियो। त्यसमा एकदमै नन पोलिटिकली गर्दा पनि हामीलाई कर लागेर हामीले एउटा जिएनएलएफले पनि स्टेप उठाएर हामीले पोलिटिकल बनाउन कर लाग्यो। त्यो एक दिन हामीले ठुलो धरना नै गरेको थियौँ। सो त्यो धरना मुताबिक
मोटामोटी त्यो कार्यक्रम सफल भएको भन्न मिल्छ। किनभने आज सेन्ट्रल होटेलले स्टाफहरूसँग बसेर 2 दिन अगाडि अलिकति छिनाफाना गरेको छ। उहाँहरूको मनमुटाउ अहिले शान्त भएको वातावरण देखिँदैछ। मालिकले उहाँहरूलाई स्यालेरी हालिदिने भनेर कुरा भयो। त्यसमा अन्त हामी यो मिडियाबाट मालिकलाई जसोतसो पनि हामीले नराम्रो सराम्रो जे भने पार्टीको तर्फबाट भन्यो भने पनि हामीले त्यो गरिब भोको पेटको आवाज भएर बोलिदिएको थियौँ। र आज हामीले खुसीको खबर सुन्दैछौँ कि मालिकसँग स्टाफको एकदम राम्रो वातावरणमा बात भएर उहाँहरूको मतामत मिल्यो भन्ने हामीले सुन्यौँ। त्यसले गर्दा हामी मालिकलाई 2 हात जोडेर हामी धन्यवाद पनि भन्न चाहन्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड की होलसेल दुकान जहां मिली सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9324953228। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त। मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। यस वर्ष कोरोना महामारीलाई मध्यनजर राखेर दुर्गा पूजा सुचारू र शान्तिमय ढंगमा सम्पन्न गराउन राज्यका मुख्यमन्त्रीले सबै जिल्ला पुलिस प्रशासन र पूजा आयोजना गर्ने पञ्जीकृत सामाजिक संघ संस्थासँग भर्चुअल सभा सम्पन्न गरेको छ। यसलाई सुचारू रूपमा सम्पन्न गर्न यता कालेबुङ जिल्ला पुलिसद्वारा कालेबुङका सामाजिक संस्थाहरूलाई लिएर टाउन हलमा सभा सम्पन्न गरियो। सभामा डीएसपी हेडक्वार्टर जुगलचन्द्र विश्वास, थाना प्रभारी सञ्जय घोष, सूरज लामा, डीआईबी इन्चार्ज लेन्डुप फुन्चुङ भुटिया आदि उपस्थित रहेका थिए। सभामा कालेबुङका 50 वटा भन्दा अधिक संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। वर्षौंदेखि गाडे घाउ भएर बसेको आधार कार्ड संशोधन चाँडै चिया बगानमा गराउने, जुन प्रकारले चिया बगानका श्रमिकहरूले पाउने पीएफमा नाम, जात, उमेर नमिलेर श्रमिकहरू रिटायर भएपछि पनि आफ्नै पाउने पीएफ नपाएको 2 देखि 3 वर्षसम्म पुग्दा पनि कुनै पहल नभएको कारणले जीटीए चेयरम्यान अनित थापासँग भेट गरी यसको समाधान निकालिसकेको र आउँदो अक्टोबर नोभेम्बरदेखि प्रत्येक चिया बगानमा आधार कार्ड क्याम्प लगाउने दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति कार्यकारिणी अध्यक्ष जेबी तामाङले बताएका छन्। विशेष हामी कमानमा चाहिँ काम किन गर्छौं भन्दाखेरि जब म 58 वर्ष पुगेर रिटायर हुन्छु,
रिटायर भएपछि मैले पिएफ पाउँछु एकमुष्ट 3 लाख 3.5 लाख, अनि ग्रेजुटी म 1.5 लाखमा पाउँछु, अनि पेन्सन पनि हुन्छ मेरो भने एउटा गर्व गरेर एउटा मनमा खुसी लिएर हामी गाउँमा काम गरेको हुन्छौँ। र रिटायर हुँदाखेरि जब रिटायर हुन्छु म यो पैसा पाएर मेरो सानो झुपडी हुन्छ, घर बनाएको हुन्छ हामीले, त्यसको छाना फेर्छु, एउटा डाइनिङ टेबल हालौँला, एउटा सोफा सिटहरू किन्छु, नाता नातिनीहरूलाई यसो सानो सानो कुण्डलहरू यसो बाली केही किनिदिन्छु भन्ने एउटा सपना लिएर हामी कमानमा डुबेको हुन्छौँ। अनि मैले हेरेको आज सबै कमानमा डुल्दैछु म, यो सबै कमानकै समस्या छ। आज कोही कमानले पिएफ तपाईँहरूको काटिरहेछ, तपाईँहरूको 12 रुपियाँ 6 रुपियाँ 18 नभएर 24 रुपियाँ तपाईँको दिनमा काट्छ, 48 रुपियाँ गरेर डेली बुझाउनु पर्ने। 58 वर्षमा म रिटायर हुन्छु, रिटायर भइसकेपछि मैले ग्रेजुटी पाउँदिनँ, पिएफ पनि पाउँदिनँ, पेन्सन पनि पाउँदिनँ, अनि 58 वर्ष काम गरिसकेपछि ढाका अर्को ठाउँ काम गर्नु जान सक्छौँ? हामी त बुढो भएको हुन्छौँ, बुढी भएको हुन्छौँ, सबै हाम्रो 58 वर्षसम्म हाम्रो खुन पसिना सबै यो कमानमा दिएर हाम्रो जवानी जम्मै त हामी दिएको हुन्छौँ, भनिसकेपछि सबै सकेको हुन्छौँ त हामी त। त्यहाँबाट हामी कहाँ जानु, के खानु? यहाँनिर अघि पिएफ बाउसँग पनि बसेँ, बुढोबाउहरू हुनुहुन्छ यहाँनिर। सबैभन्दा समस्या अर्को के छ भन्नुहोस् त, हामी जब रिटायर हुन्छौँ, रिटायर हुँदाखेरि फेरि हामीले पेन्सन पाउनुमा झमेला भइरहेको छ, कति एकाउन्ट खोल्नुमा झमेला, कसैको ग्रेजुटीको पनि अहिले चेक दिन्छ, तपाईँलाई क्यास दिँदैन अहिले हामीलाई, होइन, ग्रेजुटी दिन्छ। अनि यो चाहिँ किन यस्तो हुँदैछ भन्दाखेरि जब 2013मा आधार कार्ड खिच्यौँ, 2014देखि चाहिँ के भयो, अनलाइन भयो। अब आज पिएफको क्लेम पठाउनुहोस् त फर्केर आउँदैछ, किन भन्दाखेरि तपाईँको उमेर मिल्दैन। पिएफ अफिसमा यहाँनिर तपाईँले पहिला कमानमा लाग्दाखेरि मन परिलेखेको छ नि त, यहाँनिर पहिला कसको नाम के, बाउको नाम मिल्दैन, कसैको आमाको नाम मिल्दैन, कसैको हस्बेन्डको नाम नमिलेको, कसैको उमेर नमिलेकोहरू थुप्रै केस फर्केर आउँदैछ अहिले कमानमा, सबै कमानमा। 27वटै कमान घुम्छु म, 27वटै कमानमा यो समस्या देखेँ मैले। र अन्य पेट्रोलिङ गर्नेहरू पनि आयो होला, गर्यो होला, के गर्यो, तर हाम्रो चाहिँ काम के हो भन्दा मेरो पनि फर्केर आउला नि त भोलि, मेरो घर परिवारको पनि सबैको त। हामी त एउटा भाँडामा भात खाने, एउटै कुवामा बस्ने, हामी कुवाको ब्याङ्क कुवामै भने हामी कमानको मान्छे कमानमै बस्ने हो नि त हामी। पहिरो, जाम अनि दुर्घटनाबाट जनसाधारणलाई सुरक्षित राख्न जीर्ण अवस्थामा रहेको सिलगढीसँग डुवर्सलाई जोड्ने ऐतिहासिक धरोहर कोरोनेसन ब्रिजको रक्षा एवं 2019 सालदेखि एलेनवाडीबाट सेवोक बजारसम्म नयाँ सडक सेतु निर्माणको माग गर्दै आइरहेको एउटा गैर सरकारी संस्था डुवर्स फोरम फर सोसियल रिफर्मद्वारा बिहिबार मालबजारको सुभाष मोड नजिक यथाशीघ्र नयाँ सडक सेतु सेवोक ब्रिज 2 को मागमा फोरमका सदस्यहरूले धरना प्रदर्शन गरे। यस धरना प्रदर्शनमा डुवर्सको बानरहाट, अलिपुरद्वार, बीरपाडा, चाल्सा, मेटली, कालचिनी, गोरुबथान, नगरकट्टा, उदलाबाडी, वासाबाडी लगायत विभिन्न स्थानका सयौं मानिसहरूले सहभागिता जनाएका थिए। फोरमका महिला उपसभापति मीनाक्षी घोष, पुरुष उपसभापति अरुण कुमार चौधरी, नगरकट्टा युनिटका केया ब्यानर्जी, डामडिम युनिटका विकास देवराय, वासाबारी युनिटका श्याम गुप्त, परिमल मित्र स्मृति महाविद्यालयका प्राध्यापक चन्दन खा, सुप्रतिम सरकार, विमल बागे, अशोक उराव एवं अन्य गण्यमान्य व्यक्तित्वहरूले सेवोक ब्रिज 2 को सन्दर्भमा महत्वपूर्ण वक्तव्य राखेका थिए। देखिए, हम लोग बचपन से सुनते आ रहे कि सेवोक में सेवोक ब्रिज बनेगा, लेकिन कहीं ना कहीं वो सिर्फ आश्वासन ही मिलता रहा है। तो इसीलिए लेकिन हमारा आंदोलन डुवर्स फोरम फॉर सोशल रिफॉर्म जो फॉर्म हुआ है, वो एक उद्देश्य के साथ हुआ है कि सेकंड सेवोक ब्रिज के लिए हम लोग आवाज़ उठाएंगे, ताकि ये जो सपना है, ये डिमांड से ज़्यादा सपना है, क्योंकि डुवर्स का हर आदमी देखता है। कोरोनेशन ब्रिज जो है 1937 साल में बना था, आज वो 83 ईयर्स उसका पार हो चुका है, लेकिन अभी तक सेकेंड सेवोक ब्रिज नहीं बन पाया है। कोरोनेशन के ब्रिज के बीचों बीच एक क्रैक भी है 2.5 फीट का, जो कि 2011 साल का भूमिकंप हुआ था, अर्थक्वेक हुआ था, 6.8 था रिक्टर स्केल पे उस समय, लेकिन बीच में एक क्रैक आया था। पिलर का नीचे का हिस्सा पूरी हट गया है, और तीस्ता का जो पानी का स्पीड है वो भी एक बहुत डिस्टर्ब कर, मतलब वो भी बहुत रिस्की हो जाता है। तो इसीलिए कहीं ना कहीं अगर किसी दिन कोरोनेशन ब्रिज अचानक से गिर गया, कोरोनेशन ब्रिज अगर किसी दिन अचानक गिर गया तो बहुत लोगों का जान जाएगा। उसके लिए कौन रिस्पॉन्सिबल होगा? उसके लिए हम लोग रिस्पॉन्सिबल होंगे, सरकार रिस्पॉन्सिबल होगा, राज्य सरकार, केंद्र सरकार बराबर रिस्पॉन्सिबल होगा। लेकिन जो जान जाएगा उसको तो लौटा के नहीं लाया जा सकता है। इसीलिए हम बार बार इस आंदोलन के माध्यम से राज्य सरकार और केंद्र सरकार के पास अनुरोध कर रहे हैं, ताकि वो जल्द से जल्द सेवोक में सेकेंड ब्रिज बनाए।
अभी जो नया प्रस्तावित है वो एलेनबाड़ी चेक पोस्ट से सीधा सेवक बाजार पार करके आपका जो पेट्रोल पंप है उसके ऊपर कनेक्ट होना है, जिससे 15 किलोमीटर रास्ता शॉर्ट हो जाएगा। आपने देखा है कि रिसेंटली भी बहुत ज़्यादा लैंडस्लाइड हुआ है, उसके कारण माल बाजार का 7 बच्चा जो है अपना नीट एग्ज़ाम नहीं दे पाया। सारा साल तैयारी करने के बाद कोई बच्चा अपना एग्ज़ाम नहीं दे पा रहा है, कोई एम्बुलेंस वहाँ अटक जाता है तो उसी में पेशेंट का जान चला जाता है। यहाँ पे हम लोग का बॉर्डर एरियाज़ है, हमेशा चाइना के साथ एक टेंशन चलता है। उस सिचुएशन में भी देखिए कि हर तरह से वो ब्रिज हमारे लिए एक लाइफलाइन है, फिर भी कोई सुनवाई नहीं है, हम लोग को बस आश्वासन मिल रहा है। तो कहीं ना कहीं हम सरकार को आज के इस आंदोलन के माध्यम से बताना चाहते हैं कि अब आप लोग सो के रहेंगे तो हम लोग सोने नहीं देंगे, क्योंकि हम लोग को लगता है कि राज्य सरकार और केंद्र सरकार इस मामले में वो लोग अभी तक सो ही रहे हैं, सिर्फ आश्वासन ही दे रहे हैं। आश्वासन से काम नहीं होने वाला है। इनमें यह आंदोलन दिन ब दिन और ज़ोरदार होगा, क्योंकि आज हमारे लिमिटेशन था कोविड-19 सिचुएशन में 100 से ज़्यादा आदमी को अलाउड नहीं है, परमिशन नहीं है, इसीलिए हम आज कम लोगों के साथ ये आंदोलन किए। लेकिन आगामी दिन में 500 बाइक लेके हम लोग NH डिवीज़न 9 जो कि आपका सिलीगुड़ी का माटीगारा में है, उन्हीं के अंडर में ये ब्रिज भी आता है, तो हम उसका घेराव करने वाले हैं। हवस् त दर्शकबिन, अहिलेलाई यति नै ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।